नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमेल सिन्हा। आज मिति 2080 साल वैशाख 11 गते सोमबार, वैशाख शुक्ल पक्ष चतुर्थी तिथि, तद अनुसार अप्रिल 24 सन् 2023, नेपाल सम्मत 1143। आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रतिनिधि सभाका 3वटा निर्वाचन क्षेत्रमा भएको उपनिर्वाचनको विषयलाई मुख्य प्रसंग बनाएर समाचार प्रकाशित गरेका छन्। कार्यक्रम अखबारमा हामी सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। उपनिर्वाचनमा 60% मतदान शीर्षक रहेको छ। निर्वाचन आयोगले बारा निर्वाचन क्षेत्र नम्बर 2, चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहु निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचन शान्तिपूर्ण तथा उत्साहजनक रूपमा सम्पन्न भएको जनाएको छ। आयोगका अनुसार मतदानको विवरण आयोगको सूचना प्रणालीमा प्रविष्ट हुने क्रम जारी छ। हालसम्मको प्रारम्भिक विवरण अनुसार समग्रमा करिब 60% मतदान भएको देखिएको छ, जस अनुसार बारा निर्वाचन क्षेत्र नम्बर 2 मा 64%, चितवन क्षेत्र नम्बर 2 मा 63% र तनहु निर्वाचन क्षेत्र नम्बर 1 मा 53% मतदान भएको छ। आयोगका अनुसार गत मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा बारा क्षेत्र नम्बर 2 मा 63.56%, चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा 67.63% र तनहु निर्वाचन क्षेत्र नम्बर 1 मा 54.03% मतदान भएको थियो। यस निर्वाचनमा तीनवटै निर्वाचन क्षेत्रमा 3,53,247 मतदाता रहेका थिए। उपनिर्वाचनमा 60% मतदान शीर्षकमा आजको गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको नयाँ पत्रिका राष्ट्रिय दैनिकले पनि आफ्नो अग्र पृष्ठमा मक्सिरको तुलनामा चितवन र तनहुमा मत घटो, 12-2 मा झिनो अंकले बढो शीर्षकमा खबर प्रकाशित गरेको छ। उपनिर्वाचन भएका प्रतिनिधि सभाका 3 निर्वाचन क्षेत्र मध्ये चितवन 2 र तनहु 1 मा गत मक्सिरको तुलनामा कम मत खसेको छ। 12-2 मा भने झिनो अंकले बढ़ेको छ। आम निर्वाचन भएको 5 महिनापछि आइतबार उपनिर्वाचनका लागि मतदान भएको हो। निर्वाचन आयोगको प्रारम्भिक तथ्याङ्क अनुसार तीनवटै क्षेत्रमा समग्रमा 60% मतदान भएको छ, तर यो संख्या थपघट हुन सक्ने निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य अर्यालले बताउनुभयो। मतदान अधिकृतको कार्यालयबाट प्राप्त तथ्याङ्क अनुसार हामीले विवरण सार्वजनिक गरेका छौं, तर पछि थपघट हुन सक्छ। उहाँले भन्नुभयो, मक्सिरको तुलनामा चितवन र तनहुमा मत घटो, 12-2 मा झिनो अंकले बढो शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि उपनिर्वाचनको प्रसंगमा खबर प्रकाशित गरेको छ। बारामा बढो मतदान, चितवन र तनहुमा घटो शीर्षक रहेको छ। 12-2 को उपनिर्वाचनमा आइतबार मक्सिर 4 को निर्वाचनको तुलनामा बढ़ी मतदान भएको छ। चितवन 2 र तनहु 1 मा भने घटेको छ। 12-2 मा यसअघि 63% मत खसेकोमा यसपटक 65% पुगेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। चितवन 2 मा यसअघि 67.63% मतदान भएकोमा यसपटक 63% मात्रै पुगेको छ। मक्सिरमा भन्दा यसपटक 2% मत बढ़ी खसेको बाराका जिल्ला निर्वाचन प्रमुख सरोज चौधरी बताउनुहुन्छ। 6 स्थानीय तहका 44 वडा रहेको निर्वाचन क्षेत्रमा 1,05,248 मतदाता थिए। बारामा बढ़्यो मतदान, चितवन र तनहुमा घटो शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। उपनिर्वाचनकै प्रसंगमा आजको कान्तिपुर दैनिकले पनि खबर प्रकाशित गरेको छ। प्रतिनिधि सभा सदस्यका लागि आइतबार उपनिर्वाचन भएका 3 क्षेत्र मध्ये तनहु 1 मा रातिबाटै मतगणना शुरू भएको छ। 12-2 र चितवनमा भने सबै मतपेटिका संकलन गरिए पनि सोमबार मात्रै गणना हुने भएको छ। तनहु 1 मा राति 11 बजे बसेको सर्वदलीय बैठकले गणना शुरू गर्ने निर्णय गरेको थियो। चितवन 2 मा मतगणना शुरू गर्ने बारे निर्णय लिन सर्वदलीय
सर्वदलीय बैठक बस्न सकेन। प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख नआएको भन्दै कांग्रेस र एमाले लगायतका दल बाहिरिएपछि सर्वदलीय बैठक बस्न नसकेको हो। आचार संहिता पालनाका विषयमा प्रमुख जिल्ला अधिकारीसँग आफूहरूको प्रश्न रहेको भन्दै उम्मेद्वार जितनारायण श्रेष्ठले उजुरी समेत दिनु भएको छ। 12/2 पनि सोमबार बिहान सर्वदलीय बैठक बस्दैछ। दलका प्रतिनिधि नआएको कारणले बैठक बस्न नसकेको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयले गणनाको तयारी गरे पनि मतगणना भने हुन सकेन। तनहुमा मतगणना शुरू, चितवन र बारामा सोमबार शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले तलब र पेन्सन खुवाउनै धौधौ शीर्षकमा खबर प्रकाशित गरेको छ। सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले केही दिन अघि एउटा फेसबुक स्टाटस लेख्नुभयो। सरकार संकटमा परेछ कि फागुनदेखि पेन्सन पठाएको छैन। डाक्टर कोइरालाको स्टाटसपछि केही सामाजिक सुरक्षा भत्ता रोकिएको, कतिपय कर्मचारीको तलब भत्ता रोकिएका लगायतका विभिन्न प्रतिक्रिया आएका छन्। सामाजिक सञ्जालमा आएका प्रतिक्रियाले मात्र होइन, तथ्याङ्कले पनि देशको अर्थतन्त्र अप्ठ्यारोमा परेको संकेत गरेको छ। तथ्याङ्कले सरकारको आमदानी भन्दा खर्च धेरै रहेको देखाएको छ। आइतबारसम्म सरकारले 7 खर्ब 36 अर्ब 4 करोड़ 38 लाख रुपियाँ आमदानी गर्दा खर्च भने 9 खर्ब 55 अर्ब 25 करोड़ 74 लाख रुपियाँ भएको तथ्याङ्कले देखाउँछ। यस अर्थमा सरकारलाई झण्डै 2 खर्ब रुपियाँ घाटा देखिएको छ, जसका कारण सरकारलाई तलब र पेन्सन खुवाउनै धौधौ परेको हो। यो समाचारमा 2 जना विज्ञहरूको भनाइलाई समेत उद्धृत गरिएको छ। साधारण खर्च घटाउने आँट गर्नुपर्छ। डिलीराज खनाल, उहाँ सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष र अर्थशास्त्री समेत रहनु भएको छ। उहाँको भनाइलाई अब कार्यक्रम अखबारमा जोड्दैछौ। संविधानले परिकल्पना गरे बमोजिम सरकारी संरचना चुस्त दुरुस्त राख्दै अर्थतन्त्र बलियो बनाउनका निम्ति सरकारी खर्च कटौती गर्न आवश्यक छ भने सुझाव सहितको प्रतिवेदन हामीले बुझाएका थियौं। उक्त प्रतिवेदनमा सरकारको साधारण खर्चलाई 3 खर्ब रुपियाँसम्म कटौती गर्न सकिन्छ भन्ने उल्लेख छ। मन्त्रालय र विभागको पुनर्संरचना संस्थानहरूमा व्यापक सुधार गर्नुपर्ने देखिन्छ, उहाँको भनाइ हो। त्यसैगरी डाक्टर विमल कोइराला, पूर्व मुख्य सचिव, उहाँको भनाइलाई समेत यस समाचारमा उद्धृत गरिएको छ। सरकार आर्थिक संकटमा पर्दै गएको संकेत देखिएको छ। फागुनदेखि पेन्सन खुवाउन नसकेको अवस्था छ। सरकारका संयन्त्रहरूमा बुझ्दा वैशाखसम्म भुक्तानी हुन सक्ने जानकारी आएको छ। कर्मचारीलाई तलब तथा पेन्सन खुवाउन ऋण लिनुपर्ने अवस्था राम्रो होइन। एक पटकलाई ऋण लिएर तलब र पेन्सन खुवाउन सकिएला, तर सधैँ त्यो सम्भव छैन। उहाँ विमल कोइराला पूर्व मुख्य सचिव हुनुहुन्छ, उहाँको भनाइ हो यो। तलब र पेन्सन खुवाउनै धौधौ शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। आजको गोरखापत्र दैनिकले आफ्नो अग्र पृष्ठमा अख्तियारको अधिकार संकुचन गर्न लबिङ शीर्षकमा प्रमुख समाचार प्रकाशित गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार पब्लिक लिमिटेड कम्पनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको तहसम्म विस्तार गर्ने गरी राष्ट्रिय सभाबाट पारित विधेयकले निजी क्षेत्रमा तरंग ल्याएको छ। यस्तो भएमा आयोगको कार्यबोझ बढ्दा प्रभावकारिता घट्ने लबिङ थालिएको छ। खास गरी लिमिटेड कम्पनीमा प्रत्यक्ष र परोक्ष रूपमा संलग्न व्यक्ति र संस्थाका तर्फबाट त्यस्तो लबिङ शुरू भएको हो। त्यसैलाई आधार माने निजी क्षेत्रका प्रतिनिधिमूलक संघ संस्थाले त्यस्तो प्रावधान हटाउन सरकार, राजनीतिक दल, नेताहरू र सांसदहरूलाई औपचारिक र अनौपचारिक दबाव दिन थालेका छन्। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालको नेतृत्वमा निजी क्षेत्रका संघ संस्थाले प्रधानमन्त्री र राजनीतिक दलका नेतासँग भेटेर अख्तियारको अधिकार क्षेत्रबाट निजी क्षेत्र हटाउन माग गरिरहेका छन्। राष्ट्रिय सभाबाट पारित विधेयक प्रतिनिधि सभामा प्रस्तुत भएकोमा प्रतिनिधि सभामा आइतबारसम्म संशोधनको प्रस्ताव राख्ने समय थियो। लिमिटेड व्यक्ति वा संस्थाको दबावलाई नै सहयोग पुग्ने गरी संशोधन पनि परेका छन्। व्यवसायिकै माग अनुसार प्रमुख राजनीतिक दलका संशोधन विधेयकमा दर्ता भएको संसद सचिवालयले जनाएको छ।
अख्तियारको अधिकार संकुचन गर्न लबिङ शीर्षकमा आजको गोरखापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो यो। आजको राजधानी दैनिकले आफ्नो अग्र पृष्ठमा साइबर अपराधको जोखिम बढ्दो, ग्लोबल साइबर सेक्युरिटी इण्डेक्समा नेपाल 94औं स्थानमा शीर्षक दिएर खबर प्रकाशित गरेको छ। नेपालमा साइबर अपराधको जोखिम बढ्दै गएपछि सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गर्न लागेको छ। ग्लोबल साइबर सेक्युरिटी इण्डेक्समा नेपाल 94औं स्थानमा छ भने राष्ट्रिय साइबर सुरक्षा सूचकांकमा 160 देश मध्ये 101औं स्थानमा छ। विश्वव्यापी साइबर सुरक्षा सूचकमा नेपालको स्कोर 44.99% छ। साइबर सुरक्षा को हिसाबले चुनौती रहेकाले नै साइबर आक्रमणबाट हुन सक्ने क्षति न्यूनीकरण र भविष्यमा हुन सक्ने आक्रमणबाट सुरक्षित रहन साइबर सुरक्षा सम्बन्धी राष्ट्रिय नीति सरकारले जारी गर्न लागेको संचार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव तथा प्रवक्ता नेत्र प्रसाद सुवेदीले बताउनुभयो। साइबर अपराधको जोखिम बढ्दो शीर्षकमा आजको राजधानी दैनिकले समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा 2 आएका कर्मचारी कामविहीन 9 महिनादेखि हाजिरी मात्रै आजको नागरिक दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको प्रमुख समाचार हो यो। सरकारले संक्रमणकालीन न्यायका लागि बनाएका 2 आयोगमा कार्यरत कर्मचारी 9 महिनादेखि कामविहीन बनेका छन्। कार्यालयमा उपस्थिति हुने र हाजिर गरेर फर्किने दैनिकी बनेको छ। 10 वर्षे सशस्त्र द्वन्द्वका बेला भएका मानव अधिकारका गम्भीर उल्लंघनका विषयमा सत्य तथ्य पत्ता लगाउन बनाइएका यी 2 आयोगका कर्मचारी कामविहीन भएका हुन्। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका कर्मचारीले 9 महिनादेखि काम पाएका छैनन्। दुवै आयोग पदाधिकारी विहीन छन्। 2 आयोगमा 2078 असार मसान्तमा पदाधिकारीको कार्यकाल सकिएको थियो। त्यसयता दुवै आयोगका कर्मचारी कार्यालय आएर हाजिर गर्नमै सीमित भएका छन्। ऐनको कारण देखाउँदै जिम्मेवारी पूरा गर्न नसकिएको बताउँदै आएका ती आयोगका अध्यक्ष सहितका पदाधिकारीको समय नथपिएपछि कार्यकाल सकिएको थियो। 2 आयोगका कर्मचारी कामविहीन 9 महिनादेखि हाजिरी मात्रै शीर्षकमा आजको नागरिक दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले आफ्नो भित्री पृष्ठमा सत्तामा बलियो गठबन्धन बनाउन नेकपा ब्युताउने प्रयास शीर्षकमा खबर प्रकाशित गरेको छ। एमाले र माओवादी मिलेर बनेको नेकपा असफल भए पनि प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा यसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले नेकपा ब्युत्याउने प्रयास थाल्नु भएको छ। संसदमा नेकपा माओवादी र नेकपा यास मिल्दा 44 सीट हुने, जुनसुकै बेला सरकार बनाउन पनि महत्वपूर्ण भूमिका हुने भएकाले नेकपा ब्युताउन खोजिएको हो। 2 पार्टीको एकीकरण मात्र होइन, अहिले रहेका सासाना र ठूला वामपन्थी दलहरू समेत मिलाउने उहाँहरूको प्रयास रहेको छ। सत्तामा बलियो गठबन्धन बनाउन नेकपा ब्युताउने प्रयास शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ।
आजको कारोबार दैनिकले अख्तियार विधेयकमा सरकारको दोहोरो चरित्र शीर्षकमा प्रमुख समाचार प्रकाशित गरेको छ। अग्र पृष्ठमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित सत्ता गठबन्धन र विपक्षी दलका उच्च नेताहरूको सार्वजनिक धारणा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार निजी क्षेत्रसम्म पुर्याउन नहुने देखिएको छ। निजी क्षेत्रका प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघको टोलीले गरेको छुट्टा छुट्टै भेटमा सबै उच्च नेताहरूले अख्तियारको दायरा निजी क्षेत्रसम्म पुग्न नहुने धारणा राख्नु भएको हो। तर सरकार आफैले अख्तियारको क्षेत्राधिकार निजी क्षेत्रसम्म पुग्ने गरी विधेयक तयार पारेको छ। सरकारले विधेयक तयार बनाएको मात्र होइन, राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभामा आइसकेको छ। कुनै पनि संवैधानिक निकायको विधेयक बनाउँदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पर्क गर्नुपर्छ। यस्तै विधेयकलाई राष्ट्रिय सभा लैजानु अघि मन्त्री परिषदले पारित गर्नुपर्ने हुन्छ। आफै सम्पर्क कार्यालय र आफैले पास गरेर राष्ट्रिय सभा पठाएको विधेयकमा रहेको व्यवस्था अहिले आफैले सही छैन भनेर नेताहरूले बोल्न थाल्नु भएको छ। यसले सरकारको दोहोरो चरित्र देखाएको छ। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले यसबारे कारोबारलाई संक्षिप्त प्रतिक्रिया दिँदै यो आफै अगाडि बढाउने र आफै पछाडि हट्ने खेल भयो उहाँको भनाइलाई यहाँ समेटिएको छ। अहिलेसम्म कानूनले मुख्य गरी अख्तियार दुरूपयोग गरी कुनै पनि किसिमले सार्वजनिक सम्पत्ति हानि नोक्सानी गर्नेमाथि अनुसन्धान गरी कार्यवाहीका लागि सिफारिश गर्ने अधिकार अख्तियारलाई दिएको छ। अख्तियार विधेयकमा सरकारको दोहोरो चरित्र शीर्षकमा आजको कारोबार दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। त्यस्तै आजको कारोबारले आफ्नो अग्र पृष्ठमा निगमलाई रोकेर कोरियाको एकलौटी शीर्षकमा समाचार प्रकाशित गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दक्षिण कोरियामा इपिएस मार्फत रोजगारीमा जाने नेपाली युवासँग कोरियन एयरले बढ़ी हवाई भाडा लिएको भन्दै प्रश्न गर्नु भएको छ। यसले साँच्चीकै नेपाली युवाहरू महँगो भाडा तिर्न बाध्य भएका हुन् त भन्ने प्रश्न समेत सतहमा आएको छ। मन्त्री किराँतीले शुक्रबार कोरिया जाने हवाई टिकट किन्न महँगो भयो भनेर श्रम तथा रोजगार मन्त्रालय मार्फत इपिएस कोरिया शाखालाई प्रश्न गर्नु भएको थियो। मन्त्री किराँतीले इपिएस मार्फत कोरियन एयरलाइन्सद्वारा जाने टिकट लागत कति हो, प्रति व्यक्ति नाफा कति आउँछ, कति प्रतिशत बढ़ाउन पाउने नियम छ, कोरियन एयरलाइन्सले अहिलेसम्म एकलौटी कति यात्रु बोकेको छ र यसमा अहिलेसम्मको टिकट बजेट कति हुन आउँछ लगायतका प्रश्न सोध्नु भएको थियो। निगमलाई रोकेर कोरियाको एकलौटी शीर्षकमा आजको कारोबार दैनिकले खबर प्रकाशित गरेको छ। G7 को शक्ति समीकरण G20 तिर यो कान्तिपुरको समाचार हो। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई लिँदैछौ। जापानको नागानो स्थित काइरुई जावा रिसोर्टमा चलेको G7 मुलुकहरूको 3 दिने विदेश मन्त्री स्तरीय बैठक गत मंगलबार सकियो। बैठकले रूस र चीनलाई केन्द्रित गर्दै संयुक्त वक्तव्य जारी गर्यो। वक्तव्यमा युक्रेनमाथि रूसले गरेको आक्रमणको विरोध गरिएको छ। विश्वव्यापी चुनौतीका रूपमा रहेका जलवायु परिवर्तन र स्वास्थ्य सुरक्षालाई सम्बोधन गर्न चीनलाई G7 मा संलग्न गराउने विषयमा पनि वक्तव्यमा उल्लेख गरिएको छ। साथै बेइजिङले पूर्व र दक्षिणी समुद्री क्षेत्रमा गरेको व्यवहार तथा ताइवानमाथि लिएको अडानलाई लिएर पनि वक्तव्यमा चासो व्यक्त गरिएको छ। G7 को शक्ति समीकरण G20 तिर शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा 28.5 अर्ब सकियो, रेलवे ट्र्याक पनि बनेन शीर्षकमा समाचार प्रकाशित गरेको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजना शुरू भएको 15 वर्ष भयो। यस अवधिमा निर्माण, अध्ययन र मुआब्जामा मात्र 28 अर्ब 46 करोड़ 34 लाख रुपियाँ खर्च भयो। तर अहिलेसम्म रेल गुड्ने ट्र्याक समेत निर्माण गर्न सकिएको छैन। भरपर्दो रेल यातायात प्रणाली विकास गर्ने, रेल सेवा सम्बन्धी अनुसन्धान र विकास गर्ने र सेवा विस्तार गर्न सम्भाव्य ठाउँहरूको अध्ययन गर्ने उद्देश्यले 2068 मा रेल विभाग स्थापना भएको हो। यो विभाग
मातहत रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना सञ्चालनमा छन्। यसलाई गौरवको आयोजनामा समेत राखिएको छ। यही आयोजना अन्तर्गत अहिले रेलमार्ग निर्माण र अध्ययनको काम अगाडि बढ़ाइएको छ, तर ठूलो मात्रामा लगानी भए पनि उपलब्धि भने हुन सकेको छैन। 28.5 अर्ब सकियो, रेलवे ट्र्याक पनि बनेन शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले नयाँ स्टक एक्सचेन्जमा 3 कम्पनीको आवेदन शीर्षकमा खबर प्रकाशित गरेको छ। लामो समयदेखि नयाँ स्टक एक्सचेन्ज धितोपत्र बजार सञ्चालन ल्याउन भन्दै आए पनि अब भने यसले निकासा पाउने भएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले आइतबार सार्वजनिक गरेको सूचना अनुसार तोकिएको अवधिको अन्तिम दिनसम्म 3 नयाँ स्टक एक्सचेन्जको आवेदन परेको छ। धितोपत्र बजार सञ्चालनका लागि संगठित संस्था स्थापना गर्न सिफारिशका लागि माग गरिएको निवेदनमा हिमालयन स्टक एक्सचेन्ज, नेशनल स्टक एक्सचेन्ज अफ नेपाल र अन्नपूर्ण स्टक एक्सचेन्ज लिमिटेड रहेका छन्। नयाँ स्टक एक्सचेन्जमा 3 कम्पनीको आवेदन शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। आजको गोर्खापत्र दैनिकले आफ्नो भित्री पृष्ठमा झण्डै आधा अर्बले घटो ग्यास आयात शीर्षकमा समाचार प्रकाशित गरेको छ। भारतबाट नेपाल भित्र नै खाना पकाउने एलपी ग्यासको आयात चालू आर्थिक वर्षको 9 महिनामा झण्डै आधा अर्बले घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 9 महिना साउनदेखि चैतमा ग्यासको आयात 49 करोड़ रूपियाँले कमी आएको हो। बजारमा ग्यासको खपत कम हुँदा आयातमा समेत कमी आएको हो। झण्डै आधा अर्बले घटो ग्यास आयात शीर्षकमा आजको गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। देशमै उत्पादित सवारीलाई कानूनी मान्यता दिन पहल, यो खबर हो नयाँ पत्रिका राष्ट्रिय दैनिकको। स्वदेशमै उत्पादन भएका सवारी साधनलाई कानूनी दायरामा ल्याउन सरकारले पहल थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र यातायात व्यवस्था विभागका महानिर्देशक तथा व्यवसायीहरूसँग छलफल गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दर्ता प्रक्रिया सहज बनाउन निर्देशन दिनु भएको हो। स्वदेशमै उत्पादन भएको विद्युतीय मोटरसाइकल यात्रीलाई यातायात व्यवस्था विभागले दर्ता नगरेको भन्दै आलोचना भइरहेको थियो। देशमै उत्पादित सवारीलाई कानूनी मान्यता दिन पहल शीर्षकमा नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको खबर हो यो। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको गोर्खापत्र दैनिकले लगानी मैत्री वातावरण शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। त्यस्तै आजको कान्तिपुर दैनिकले जनसाधारणको जीवनसित नजोडियोस् लोकतन्त्र शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले उद्यम बिनाको समृद्धि सपना शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले विकास निर्माण र जनजीविकाका सवालमा व्यवस्था शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको राजधानी दैनिकले नगर प्रमुखको झारा टार्ने अभिव्यक्ति शीर्षकमा सम्पादकीय प्रकाशित गर्दा आजको कारोबार दैनिकले दुर्गम कर्णाली र अस्पताल निर्माण शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। पत्र-पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने सुरेन्द्र पौडेललाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।